हामी हेर यहाँ पढिरहेको छौं चार्जिङ अफ द क्यापेसिटर। चार्जिङ अफ द क्यापेसिटर भन्नुको मतलब के हो त? एउटा क्यापेसिटर छ यो सर्किटमा, एउटा रेजिस्टर छ यो सर्किटमा, एउटा ब्याट्री छ यो सर्किटमा, एउटा ट्यापिङ स्विच छ यो सर्किटमा। यदि स्विच अफ छ भने यहाँबाट करेन्ट फ्लो हुँदैन। करेन्ट फ्लो हुँदैन भन्नुको मतलब यहाँ चार्ज पनि डिपोजिट कति हुन्छ? 0 हुन्छ। यदि मैले यो स्विचलाई अन गरे भने स्विच अन गरिसकेपछि यहाँबाट यो नेगेटिभ टर्मिनलबाट इलेक्ट्रोनहरु फ्लो हुन्छ फ्लो हुन्छ फ्लो हुन्छ फ्लो हुन्छ। यो सबै प्लेट्सहरुमा आएर इलेक्ट्रोनहरु डिपोजिट हुन्छ। -q वटा इलेक्ट्रोनहरु यहाँ डिपोजिट। माइनस किन? इलेक्ट्रोन नेगेटिभली चार्ज हुन्छ, त्यही भएर माइनस मैले डिनोट गरे। त यहाँ केही इलेक्ट्रोन्सहरु आफ्टर टाइम t पछि यहाँ यति इलेक्ट्रोन्सहरु डिपोजिट भए अथवा चार्जहरु डिपोजिट भए, त्यही भएर यसलाई हामीले यो चार्ज डिपोजिसनलाई नै, यो चार्ज स्टोरिङलाई नै के भन्छौं त? चार्जिङ अफ द क्यापेसिटर भन्छौं। चार्जिङ अफ द क्यापेसिटर भनेको बुझ्यौं। चार्जिङ अफ द क्यापेसिटर भन्नुको मतलब कुनै मेथडबाट हामीले यो क्यापेसिटरमा केही अमाउन्ट अफ चार्जलाई स्टोर गराइदिनु हो। अब यसको कुरा अलिकति के बुझ्नु पर्यो भन्दाखेरि यो रेजिस्टर हो भने यसको भोल्टेज छ, टोटल ईएमएफ V छ। यो रेजिस्टर हो भने रेजिस्टरको एक्रस को पोटेन्शियल डिफरेन्स VR ले डिनोट गरे, ठीक छ। र यहाँबाट यहाँसम्मको पोटेन्शियल डिफरेन्स क्यापेसिटर एक्रस को पोटेन्शियल डिफरेन्स VC ले डिनोट गरे, ठीक छ नि। VR इज द पोटेन्शियल डिफरेन्स एक्रस द रेजिस्टर, VC is the potential difference across the capacitor, ठीक छ नि। आफ्टर टाइम t टाइम पछि, ठीक छ नि, t टाइम पछि यो यति भोल्टेजहरु भइरहेको छ, ठीक छ नि। फेरि सुरुबाट यहाँ सुरु गरौँ। मानौ यो स्विच अफ छ, ठीक छ नि। स्विच अफ छ भने यो क्यापेसिटरमा कतिवटा चार्ज स्टोर भएका छन्? 0 चार्ज स्टोर भएका छन्, किनभने स्विच अफ छ, यहाँ चार्ज छैन। चार्ज छैन भने हामीलाई थाहा छ क्यापेसिटरमा पोटेन्शियल डिफरेन्स इज इक्वल टु कति हुन्छ? V इज इक्वल टु Q/C हुन्छ। त यहाँ मैले VC इज इक्वल टु Q/C लेखे। यदि चार्ज 0 छ भने, चार्ज कति छ? 0 छ भने यहाँ पोटेन्शियल डिफरेन्स एक्रस द क्यापेसिटर पनि कति हुन्छ? 0। त यसको एक्रस को पोटेन्शियल डिफरेन्स 0 भइहाल्यो। यसको एक्रस को पोटेन्शियल डिफरेन्स V छ। हामीलाई थाहा छ कि करेन्ट जहिले पनि फ्लो गर्छ हायर पोटेन्शियल टु लोअर पोटेन्शियल। त्यही भएर यो ब्याट्रीको पोटेन्शियल कति छ? V छ। यसको पोटेन्शियल कति छ? 0 छ। अब स्विच अन गर्यो भने करेन्ट फ्लो गर्न थाल्छ, यसरी करेन्ट फ्लो गर्न थाल्छ। त यदि यो VC इज इक्वल टु 0 छ भने यसको टोटल पोटेन्शियल यसको टोटल पोटेन्शियलसँग बराबर हुन्छ। यदि यो 0 छ भने हामी लेख्न सक्छौं VR इज इक्वल टु I इन्टु R। ओम्स लबाट V इज इक्वल टु IR। त यहाँबाट I इज इक्वल टु कति हुन्छ? VR बाई R हुन्छ। इट इज द मैक्सिमम अमाउन्ट अफ करेन्ट, मैक्सिमम करेन्ट। किनभने क्यापेसिटरमा अहिलेसम्म करेन्ट पुगेको छैन। क्यापेसिटरमा जब करेन्ट पुग्न थाल्छ त्यति बेलादेखि करेन्टको अमाउन्ट अब घट्छ बढ्छ हामीले हेर्छौं यहाँ। त यहाँ यो VR इज इक्वल टु I इन्टु VR बाई I इज इक्वल टु VR बाई R लेख्न सक्छौं। यो दुईटा पोइन्ट याद राख्नु पर्यो। यदि कति बेला यो कन्डिसन हामीले युज गरिरहेको छौं? जब टाइम t इज इक्वल टु 0 छ। यदि टाइम t इज इक्वल टु 0 छ भने यहाँ चार्ज 0 छ भने यो कन्डिसन हुन्छ। अब सुन्नुहोस्, यदि मैले स्विच अन गरे भने यसबाट करेन्ट फ्लो गर्न थाल्छ भने यहाँबाट इलेक्ट्रोनहरु फ्लो गरेर यहाँ इलेक्ट्रोन्सहरु आउन थाल्छ। त केही न केही त चार्ज यहाँ आएर बस्छ नि भाइ। केही न केही चार्ज यहाँ आएर बस्यो भने, यो चार्ज बस्यो भने यसको केही न केही पोटेन्शियल डिफरेन्स त हुन्छ। पोटेन्शियल डिफरेन्स यहाँ मान 10 भोल्ट को यो ब्याट्री थियो, यहाँ मान 0 स्विच अफ थियो, 0 थियो। त यहाँबाट करेन्ट बगिरहेको थियो यसरी म्याक्सिमम अमाउन्ट अफ करेन्ट। तर जब यहाँ चार्ज डिपोजिट हुन थाल्यो यसको पोटेन्शियल केही न केही त हुन्छ Q/C। त Q को अमाउन्ट केही भयो भने यसको VC को अमाउन्ट पनि केही हुन्छ। त VC को अमाउन्ट मान 1 भोल्ट नै भयो, एकछिनको लागि सपोज मात्र। त अब पोटेन्शियल डिफरेन्स कति छ? 9 भोल्ट। पोटेन्शियल डिफरेन्स यसको र यसको बीचको पोटेन्शियल डिफरेन्स कति छ? 9 भोल्ट। यहाँ पहिला 0 थियो, यसको र यसको पोटेन्शियल डिफरेन्स 10 भोल्ट थियो। अहिले यहाँ 1 भोल्ट भइहाल्यो। 1 भोल्ट भयो भने यसको पोटेन्शियल डिफरेन्स कति भइहाल्यो? पोटेन्शियल डिफरेन्स बिट्विन क्यापेसिटर एन्ड सेल इज इक्वल टु कति हुन्छ? V माइनस VC भन्नुको मतलब 10 माइनस 1 इज इक्वल टु 9 भोल्ट। बुझ्नु भयो?
मानियो क्यापेसिटरमा अझै इलेक्ट्रोनहरू फ्लो हुँदै गयो, 2टा 4वटा 10वटा 20वटा हुँदै गयो, यसको पोटेन्शियल अझै बढ्यो, किनभने चार्ज बढ्यो भने पोटेन्शियल डिफरेन्स अक्रस द क्यापेसिटर पनि बढ्छ। Vc इज डाइरेक्टली प्रोपोर्शनल टु Q स्टोर्ड, हैन? त चार्ज बढ्दै गयो भने यसको 2 भोल्ट भयो, 2 भोल्ट भयो भने अब पोटेन्शियल डिफरेन्स के भइहाल्छ, 8 भोल्ट भइहाल्छ। पोटेन्शियल डिफरेन्स घट्यो, पोटेन्शियल डिफरेन्स घट्यो भन्नुको मतलब यहाँबाट करेन्टको अमाउन्ट पनि के हुँदै जान्छ, घट्दै जान्छ यार भाइ। करेन्टको अमाउन्ट पनि के हुँदै जान्छ, घट्दै जान्छ। चार्जको अमाउन्ट बढ्दै गइरहेको छ, करेन्टको अमाउन्ट घट्दै गइरहेको छ। हेरौँ, चार्जको अमाउन्ट यहाँ डिपोजिट भएको चार्जको अमाउन्ट बढ्दै गइरहेको छ। केही बेर पछि यहाँ भोल्टेज भइहाल्छ 3 भोल्ट भने पोटेन्शियल डिफरेन्स फेरि कति भइहाल्छ, 7 भोल्ट। अझै करेन्टको अमाउन्ट घट्यो, फेरि 4 भोल्ट हुन्छ, 5 भोल्ट हुन्छ, 6 भोल्ट हुन्छ, 7 भोल्ट हुन्छ, 8 भोल्ट हुन्छ। चार्ज डिपोजिट हुँदै गयो, बढ्दै गयो भने यो क्यापेसिटरको एक्रसको पोटेन्शियल डिफरेन्स त बढ्दै जान्छ र यसको पोटेन्शियल डिफरेन्स घट्दै जान्छ भनेपछि त यहाँबाट बग्ने करेन्टको अमाउन्ट त बिस्तारै बिस्तारै घट्दै जान्छ। इट मिन्स डिपोजिसन अफ चार्ज, स्टोरिङ अफ चार्ज यदि इन्क्रिज हुँदै गयो भने करेन्ट के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। अब मानव एकछिनको लागि यसको पोटेन्शियल डिफरेन्स भइहाल्छ 10 भोल्ट। अब यहाँ पनि पोटेन्शियल डिफरेन्स कति छ, 10 भोल्ट। दुवैको पोटेन्शियल डिफरेन्स बराबर भयो भने केसबाट करेन्ट बग्न सक्छ। अब केसबाट अब करेन्ट बग्छ त, किनभने पोटेन्शियल डिफरेन्स के भइहाल्छ, बराबर भइहाल्छ। पोटेन्शियल डिफरेन्स बराबर भयो भने करेन्ट बग्दैन। भने जब यसको म्याक्सिमम पोटेन्शियल डिफरेन्स भइहाल्छ, यसको मतलब यसमा म्याक्सिमम अमाउन्ट अफ चार्ज यहाँ स्टोर भइहाल्छ। त्यसैले हामीले भन्छौं कि फुल्ली चार्ज भयो, फुल्ली चार्ज क्यापेसिटर। फुल्ली चार्ज क्यापेसिटर भन्नुको मतलब यसबाट अब करेन्टको अमाउन्ट बग्नेवाला छैन। तर त्यो यो कुरा नि, यो फुल्ली चार्ज क्यापेसिटर एउटा आइडियल कन्सेप्ट मात्र हो, आइडियल कन्सेप्ट। प्र्याक्टिकली कहिले पनि क्यापेसिटर 100% चार्ज हुन सक्दैन, कहिले पनि 100% चार्ज हुन सक्दैन प्र्याक्टिकली। ठीक छ नि? यसको न्युमेरिकल म्याथमेटिकलबाट हामी कुरा गर्छौं। अहिले यसको फिजिक्स मात्र बुझिराख कि एउटा क्यापेसिटर जुन हुन्छ यो कहिले पनि 100% चार्ज हुन सक्दैन। फुल्ली चार्ज भन्नुको मतलब कति होला, 99% हुन सक्छ, 99.99% हुन सक्छ, तर 100% हुन सक्दैन। है भाइ? त यहाँ मैले चार्जिङ अफ क्यापेसिटरको कुरा भने कि चार्जिङ कसरी हुन्छ। ठीक छ, चार्जिङ कसरी हुन्छ त चार्जिङ हुनको लागि हामीसँग यहाँ t = 0 मा q = 0 थियो, चार्ज स्टोर 0 थियो। केही समयपछि यसमा चार्ज डिपोजिट भइहाल्यो, कति त q भइहाल्यो। त अब यसको थोरै म्याथमेटिकको कुरा गरौँ। यहाँ VR = कति हुन्छ, पोटेन्शियल डिफरेन्स अक्रस रेजिस्टर = I × R हुन्छ। अब VC = कति हुन्छ, Q/C हुन्छ। टोटल पोटेन्शियल त यो हो, यही पोटेन्शियल यहाँ र यहाँ डिवाइड भएको छ भने म लेख्न सक्छु कि V = अकॉर्डिंग टू सर्किट लबाट V = VR + VC लेख्न मिल्छ। त V = VR + VC लेख्न मिल्यो भने VR = कति हुन्छ, V - VC हुन्छ। त VR = I × R हुन्छ र V - VC भन्नुको मतलब Q/C हुन्छ। त यसलाई मैले यसरी लेख्न मिल्छ कि मिल्दैन, I = यो CB - Q/RC। बोल यो इक्वेसन कतिले बुझेको छैन? यो इक्वेसन बुझिरहेको छ? मैले एलसीएम लिएर क्रस मल्टिप्लाई गरेको R लाई। करेन्ट कति हुन्छ, CB - Q/RC। यो Q को अमाउन्ट बढ्दै गयो भने I को अमाउन्ट के हुँदै जान्छ, घट्दै जान्छ। कहिले पनि करेन्ट 0 हुँदैन यहाँ, त्यही भएर टोटल 100% चार्ज हामीले कहिले पनि क्यापेसिटरलाई गर्न सक्दैन। अब हेरौं यसको म्याथमेटिक्स। अब फिजिक्स खतम, यसको म्याथमेटिक्स बुझौं। I = कति हुन्छ, CB - Q/RC हुन्छ। ठीक छ नि? यति कुरा छ।
र हामीले थाहा छ आई भन्नुको मतलब dq by dt हुन्छ, रेट अफ चेन्ज इन चार्ज, रेट अफ फ्लो अफ चार्ज इज इक्वल टू कति हुन्छ cv माइनस q by rc। अब यहाँ q वाला टर्मलाई एकतिर जात जातमा बी हुन्छ भाइ, त q वाला टर्मलाई एक ठाउँमा राख, cv माइनस कति हुन्छ q इज इक्वल टू dt by कति हुन्छ rc। यो भयो dt by rc, ठीक छ। अब यहाँ हेर, यो dq कहाँदेखि कहाँसम्म गएको छ र त टाइम 0 देखि t सम्म रन गरेको छ र त्यो 0 देखि टाइम t सम्ममा चार्ज 0 देखि q सम्म रन गरेको छ। त्यसलाई सोल्भ गर्नको लागि, टोटल चार्ज निकाल्नको लागि कति स्टोर भएको छ टाइम t, लागि यसको लागि इन्टिग्रेसन गर्नु। द इन्टिग्रेसन अफ 0 टु q चार्जमा dq बाई कति हुन्छ cv माइनस q इज इक्वल टू इन्टिग्रेसन 0 देखि t सम्म dt बाई कति हुन्छ rc हुन्छ। यहाँसम्म कुनै दिक्कत छैन भने यसलाई म मेटौँ, यसलाई म मेट्छु है। यसलाई नोट गरिहाल्नुस् पहिला, मसँग ठाउँ छैन। स्क्रिनशट गरिहाल्नुस्। अब हामीलाई यहाँसँग इक्वेसन आयो dq by cv। अच्छा, तिमीहरूले इन्टिग्रेसन म्याथमेटिक्समा पढेको होला, एउटा इन्टिग्रेसनको ल म भन्छु, इन्टिग्रेसन dx अथवा यसरी f dash x by fx into dx यदि कुनै छ भने log fx गर्ने गर्छौं। यस्तो इन्टिग्रेसनको फर्म पढेको छौं नि हामीले, integration of f dash x by fx is equal to कति हुन्छ log fx हुन्छ भने यहाँबाट हामी हेरौं, यहाँ माथि कति छ dq छ, dq छ भनेपछि यहाँ हेर त cv को इन्टिग्रेसन dq को टर्ममा cv को डेरिभेटिभ गरे भनेपछि यो 0 माइनस dq, त यसको डेरिभेटिभ गर्छौ भने -1 आउँछ, माइनस dq आउँछ भने यसलाई मैले यस्तो लेख्न सक्छु, हेर त log अथवा log नलेखौं ln लेखौं, नेचुरल लग ln cv माइनस q हैन, cv माइनस q र माइनस q छ, त्यही भएर -1 ले मैले मल्टिप्लाई गरिदिरा छु यहाँ, र यसको इन्टिग्रेसन रन भइरहेको छ कहाँदेखि कहाँसम्म त भन्दाखेरि 0 देखि q सम्म, र dq को rc त कन्स्ट्यान्ट हो, rc यही छ, dt को डेरिभेटिभ इन्टिग्रेसन हुन्छ t र यो रन गर्छ 0 देखि t। बोल भाइ, तो यहाँबाट म लेख्न सक्छु कि अब अप्पर लिमिट माइनस लोअर लिमिट गर्छु, अप्पर लिमिट माइनस लोअर लिमिट भन्नुको मतलब log cv माइनस q माइनस log cv माइनस लोअर लिमिट q को ठाउँमा 0 र यहाँ -1 छ, -1 लाई उता पठाइदियौं भनेपछि -1 by rc अनि यो t माइनस 0 लेख्न मिल्छ होला। तो यो कति भयो र त log a माइनस log b भन्नुको मतलब log a by log b, log a by b cv माइनस q हैन by c। अच्छा, मैले log र ln लेखेको छु, यो log लेख्दा पनि बुझिराख्ने यो नेचुरल लग हो, ठीक छ नि। ln नै लेखिरहेको छु भने ln नै लेखिदिन्छु यहाँ पनि, ln भनेको नेचुरल लग हो, आइओलोजी लेख्छौ भने बेस 10 लग भइहाल्छ, त्यही भएर ln लेखिरहेको छु। इज इक्वल टू कति हुन्छ हेरौं त -1 by rc अनि यो t, लग उता गयो भने के हुन्छ एक्सपोनेन्शियल भने cv माइनस q by cv इज इक्वल टू e को पावर माइनस t by rc भइहाल्छ। बुझिरहेको छ म्याथमेटिक्स यो, अनि यो cv by cv भन्नुको मतलब 1 माइनस q by कति भइहाल्छ cv इज इक्वल टू कति भइहाल्छ e टु द पावर माइनस t by rc भइहाल्छ। तो यो कति हुन्छ, यो उता लाग्यो भनेपछि यता ल्यायो भनेपछि q इज इक्वल टू कति हुन्छ q by cv इज इक्वल टू कति हुन्छ 1 माइनस e टु द पावर माइनस t by rc। यो म्याथमेटिक्स हो, सिम्पल छ, केही छैन। अब यहाँबाट q इज इक्वल टू कति हुन्छ हामी लेख्न सक्छौं, q इज इक्वल टू कति हुन्छ
सीबी लाई क्रस मल्टिप्लाई गरौँ, सीबी 1 माइनस ई टू दी पावर माइनस टी बाई कति हुन्छ आरसी हुन्छ। मेन हाम्रो रिलेसन यही हो हेरौँ, मेन हाम्रो रिलेसन यही हो हेरौँ। अब यो रिलेसनलाई अलिकति डिस्क्राइब हामीले गरौँ के हुन्छ यसको डिस्क्रिप्सन। क्यू इज इक्वल टू कति भयो सीबी 1 माइनस टी टू दी पावर माइनस टी बाई आरसी भयो। यो हेर, यो इक्वेसनलाई हेरेर म अलिकति केही कुरा भन्न चाहिरहेको छु। सी भन्नुको मतलब क्यापेसिटेन्स हो, क्यापेसिटरको, र बी भन्नुको मतलब यो त ईएमएफ हो, टोटल ईएमएफ ब्याट्रीको टोटल ईएमएफ खर्च भइरहेको छ यो क्यापेसिटेन्समा भने यो सीबी भन्नुको मतलब हामीले थाहा छ बी इज इक्वल टू कति हुन्छ क्यू बाई सी हुन्छ नि त। क्यू इज इक्वल टू कति हुन्छ सीबी। त कुनै पनि क्यापेसिटरमा म्याक्सिमम अमाउन्ट अफ चार्ज कति स्टोर हुन सक्छ दैट इज द सीबी। सीबी भन्नुको मतलब मैक्सिमम चार्ज हो क्यू नट 1 माइनस ई टू दी पावर माइनस टी बाई आरसी, जहाँ क्यू नट भन्नुको मतलब सीबी हो, इट इज द मैक्सिमम चार्ज stored on capacitor, मैक्सिमम चार्ज स्टोर अन के त क्यापेसिटर। ठीक छ, यो रिलेसन हो चार्जिङ अफ द क्यापेसिटरको लागि। यो रिलेसनले के बताउँछ हेर, ग्राफबाट यसको ग्राफ पनि बनाउनु पर्छ हामीले। यसको ग्राफले बताउँछ कि यहाँ चार्ज जुन छ, यो चार्ज यो क्यू जुन छ यो बढ्दै गइरहेछ एक्सपोनेन्शियली भने यसलाई यसरी मैले बनाए भने 1 माइनस ई टू दी पावर माइनस टी बाई आरसी को मतलब के हुन्छ, यसको ग्राफ कस्तो हुन्छ, यतातिर टाइम भइहाल्यो, वाई एक्सिसमा क्यू भइहाल्यो भने यसको ग्राफ यसरी हुन्छ, जहाँ यो इन्टरसेक्ट गर्दैन, किनभने 100% कहिले पनि क्यापेसिटर चार्ज हुन सक्दैन। यो भन्नुको मतलब क्यू नट। ठीक छ, यो ग्राफ हो देखाइरहेको छ, यो चार्जिङ अफ द क्यापेसिटरको लागि यो ग्राफ हो चार्जको लागि। यसरी सुरुमा हेर न, चार्ज धेरै छिटो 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 स्टोर भयो, धेरै अलिकति टाइम बितिहाल्यो, टाइम बितिसकेपछि के भयो त चार्ज स्टोरिङ जुन भयो कम हुन थाल्यो। मैले सुरुमै भनेको छु यो कुरा, यदि पोटेन्शियल डिफरेन्स धेरै छ भने मैक्सिमम अमाउन्ट अफ करेन्ट फ्लो हुन थाल्छ, मैक्सिमम चार्ज फ्लो हुन्छ। मैले बताएको थिएँ नि 10 भोल्ट यदि ब्याट्रीको पोटेन्शियल छ, 0 भोल्ट क्यापेसिटरको छ, धेरै अमाउन्ट अफ फ्लो हुन्छ। क्यापेसिटेन्स यदि बढिहाल्यो, क्यापेसिटरको एक्रसको पोटेन्शियल बढिहाल्यो, 1 भोल्ट 2 भोल्ट 3 भोल्ट भयो भने पोटेन्शियल डिफरेन्स कम भइहाल्छ, बिस्तारै बिस्तारै अझै कम भइहाल्यो, बिस्तारै बिस्तारै अझै कम भइहाल्यो, अझै बिस्तारै बिस्तारै। भनेपछि सुरुमा हेर न, यो 0 बाट स्टार्ट भयो, सुरुको केही समयसम्म यो मजाले धेरै कम समयमा धेरै चार्ज बढेको छ, तर त्यसपछि बिस्तारै बिस्तारै टाइम धेरै भइरहेको छ, चार्ज थोरै स्टोर भइरहेको छ। एकछिनको लागि सोचौं, यो इन्फाइनाइट टाइम हुन्छ भने फर इन्फाइनाइट टाइममा कति चार्ज स्टोर हुन्छ, क्यू इज इक्वल टू क्यू नट 1 माइनस ई टू दी पावर, इन्फाइनाइट टाइम भनेको मतलब टी इन्फाइनाइट भयो, माइनस इन्फाइनाइट यो भइहाल्छ कति त क्यू इज इक्वल टू क्यू नट 1 माइनस 1 बाई इन्फाइनाइट ई टू दी पावर, इन्फाइनाइट भन्नुको मतलब इन्फाइनाइट, 1 बाई इन्फाइनाइट भन्नुको मतलब 0 भने क्यू इज इक्वल टू कति भइहाल्छ क्यू नट। यसको मतलब के बुझिरहेको छौ तिमीहरूले, यो के हुन्छ, यसको मतलब यो हुन्छ कि पुरै क्यापेसिटरमा मैक्सिमम अमाउन्ट अफ चार्ज स्टोर हुनको लागि अथवा 100% चार्ज स्टोर हुनको लागि, 100% चार्ज हुनको लागि कति टाइम लाग्छ त, इन्फाइनाइट टाइम लाग्छ। त्यही भएर मैले भनेको कि यो क्यापेसिटर कहिले पनि 100% चार्ज हुन सक्दैन। बुझिरहेछ हाम्रो साथीहरूले? भनेपछि यो कुरा भयो एउटा। अब यसको केही टर्म्सहरु छ, त्यो मलाई डिफाइन गर्नुपर्ने हुन्छ, पहिला यसलाई नोट गरिहाल्नुस् अथवा स्क्रिनशट गरिहाल्नुस्, त्यसपछि म यता मेट्छु अनि केही टर्म्सहरु तिमीलाई डिफाइन गरेर देखाउँछु। मेन इक्वेसन यही हो। यसलाई मेट्नु मैले। अब हेर्नुस् है, हामीसँग इक्वेसन के आयो त भन्दाखेरि q इज इक्वल टू q नट
1 माइनस e टू द पावर माइनस t बाई आरसी। सरी, यति इक्वेसन आयो। वेयर एउटा टर्म देखिरहेको छु मैले, आरसी भन्ने। आरसी भनेको मतलब आर भनेको रेजिस्टेन्स, सी भनेको क्यापेसिटेन्स भने यसलाई टाउले डिनोट गरे। टाउ यसको सिम्बल टी लाई भाङ्गो टिङ्गो गर्दै टाउ भन्छ। टाउ होइन, टाउ। टाउ इज इक्वल टू आरसी। यसलाई हामी भन्छौँ टाइम कन्स्ट्यान्ट। टाइम कन्स्ट्यान्ट फर आरसी सर्किट। आरसी सर्किटमा टाइम कन्स्ट्यान्टको भ्यालु टी इज इक्वल टू आरसी हुन्छ भने Q इज इक्वल टू कति भयो त? Q नट 1 माइनस e टू द पावर माइनस t बाई टाउ। ठिक छ, माइनस टी बाई टाउ। सर यो टाइम कन्स्ट्यान्टलाई कसरी डिफाइन गर्ने हामीलाई थाहै छैन। यो आफैले लेखिदिनु भयो, आफ्नै मनले जे मन लागिरहेको त्यही लेखिराख्नु पर्छ भने टाउ इज इक्वल टू आरसी भनेको टाइम कन्स्ट्यान्ट हो। यसलाई डिफाइन गर्नको लागि मैले केही कन्डिसन भनिरहेको छु। इफ मानौ टी इज इक्वल टू टाउ भयो, टी इज इक्वल टू कति भयो? टाउ। टी इज इक्वल टू टाउ भनेको मतलब टाउ बराबर कति भइहाल्यो? टाइमको बराबर भयो। यो बराबर भयो भने Q इज इक्वल टू कति हुन्छ? Q नट 1 माइनस e टू द पावर माइनस t बाई टाउ भन्नुको मतलब पनि टी कट्यो भनेपछि 1, त Q माइनस Q नट 1 माइनस e टू द पावर माइनस 1। अच्छा, यो e टू द पावर माइनस 1 को तिमीले क्याल्कुलेटरमा भ्यालु थिच्यौ भने यसको भ्यालु आउँछ 0.37 भने यो भ्यालु आउँछ 0.63 Q नट। यसलाई पर्सेन्टेजमा गर्यो भनेपछि Q इज इक्वल टू 63% अफ Q नट। टाइम कन्स्ट्यान्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ? टाइम कन्स्ट्यान्ट भन्नुको मतलब यति टाइम हो, यति भ्यालु हो जुन टाइममा टोटल चार्ज स्टोर जुन हुन्छ नि त्यो 100%, म्याक्सिमम चार्जको 63%। कुनै एउटा क्यापेसिटरमा मान 100 वटा चार्ज स्टोर हुन सक्छ। म्याक्सिमम कतिवटा हुन सक्छ? 100 वटा। यसको क्यापेसिटी छ कि 100 वटा यसमा स्टोर गर्न सक्छौँ। तर यो 100 वटा स्टोर गर्नको लागि हामीले कति टाइम लगाउनु पर्छ? इन्फाइनाइट टाइम। कति टाइम लगाउनु पर्छ? इन्फाइनाइट। कुनै क्यापेसिटरलाई 100% चार्ज गर्नको लागि इन्फाइनाइट टाइम लगाउनु पर्छ। इन्फाइनाइट टाइम लाग्छ नि भने यहाँ 100 वटा चार्ज स्टोर हुन सक्ने क्यापेबिलिटी छ यो क्यापेसिटरको। तर हामीले चार्ज पठाउन थाल्यौं, 1 सेकेन्डमा एउटा चार्ज, 2 सेकेन्डमा दुईटा चार्ज, 3 सेकेन्डमा तीनटा चार्ज, 4 सेकेन्डमा 4 वटा चार्ज। यदि यसरी नै चार्ज गर्दै गयो भने 63 वटा चार्ज यहाँ स्टोर गर्नमा 63 सेकेन्ड लाग्छ। यो 63 सेकेन्डलाई नै हामी के भन्छौँ त? टाइम कन्स्ट्यान्ट भन्छौँ। 63 सेकेन्ड। यसको मतलब जति टाइम, अब 63 मैले भनिदिएको मात्र हो, यो र्यान्डमली डाटा बनाएको हो। यदि 1 सेकेन्डमा 63% अफ चार्ज त्यहाँ स्टोर हुन सकिरहेको छ म्याक्सिमम चार्जको भने 1 नै भइहाल्छ यसको टाइम कन्स्ट्यान्ट। त जति टाइममा 63% अफ टोटल चार्ज स्टोर हुन सक्छ त्यही टाइमलाई नै हामी के भन्छौँ त? टाइम कन्स्ट्यान्ट भन्छौँ। यही टाइमलाई हामी के भन्छौँ? टाइम कन्स्ट्यान्ट। टाइम कन्स्ट्यान्ट क्यान बी डिफाइन्ड एज द टाइम with which capacitor is charged 63% of its maximum value। यति टाइम जुन टाइममा 63% म्याक्सिमम भ्यालुको यो चार्ज गर्न सक्छ। ठिक छ। अब भनेको छु चार्ज बढ्दै जान्छ, करेन्ट घट्दै जान्छ। यसलाई मेटौं, यतातिर मेट्छ। करेन्ट कसरी घट्छ त्यो पनि हेरिहालौं एकचोटि है। हुन त हामीसँग Q इज इक्वल टू हामीसँग रिलेसन छ Q नट 1 माइनस e टू द पावर माइनस t बाई RC छ। अच्छा, यहाँबाट मैले करेन्ट निकाल्नु छ भने करेन्ट इज इक्वल टू dq बाई dt हुन्छ। अब Q नट म्याक्सिमम चार्ज हो, यो त कन्स्ट्यान्ट भइहाल्यो। 1 को डेरिभेटिभ भइहाल्छ 0 माइनस e टू द पावर माइनस t बाई RC को डेरिभेटिभ यति नै हुन्छ अनि इन्टु माइनस 1 हुन्छ बाई RC। यसको डेरिभेटिभ गर्छस् नि, पहिला डेरिभेटिभ त गर्न आउँछ हामीलाई। यसको डेरिभेटिभ गरेर हेर्ने भने यहाँ dq बाई dt i इज इक्वल टू कति आउँछ हेर्नु त? Q नट
बाई आरसी हैन, अनि माइनस माइनस प्लस ई टू द पावर माइनस टी बाई आरसी भने यहाँबाट आई इज इक्वल टू कति आउँछ त क्यू नट बाई आर सी। क्यू नट बाई सी भन्नुको मतलब यो क्यू नट भनेको मैक्सिमम चार्ज हो र सी भन्नुको मतलब क्यापेसिटेन्स हो भने क्यू बाई सी भन्नुको मतलब भोल्टेज हो, पोटेंशियल हो बाई आर ई टू द पावर माइनस टी बाई आर। याद गर त V बाई आर भन्नुको मतलब मैक्सिमम अमाउंट अफ करेन्ट हो आई नट ई टू द पावर माइनस टी बाई आर सी भने यो करेन्ट जुन हुन्छ यहाँ हेरौं एक्सपोनेंशियली यहाँ के भइरहेको छ डिक्रिज भइरहेको छ। यदि करेन्ट को मैले ग्राफ बनाउनु पर्यो भने करेन्ट को लागि म ग्राफ कसरी बनाउँछु एक्सपोनेंशियली डिक्रिज हुन्छ। यहाँ हेरौं यहाँ भइहाल्छ टाइम, यहाँ भइहाल्छ करेन्ट, मैक्सिमम करेन्ट यसको आई नट यहाँबाट घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ इन्फाइनाइट टाइम। तो यो करेन्ट टाइम को रिस्पेक्ट को ग्राफ तैयार ठीक छ। यहाँसम्म यति हो डिस्चार्जिङ अफ द क्यापेसिटर को कुरा।